म दीपक कहार मैथमेटिक्स नेपालमा तपाईहरुलाई स्वागत गर्दैछु। आज हामी हेर्न गइरहेछौं क्लास 10 को एकदमै इम्पोर्टेन्ट चैप्टर जसको नाम हो हाम्रो उचाइ र दूरी। यसबाट हाम्रो फाइनल एक्जाममा अप्सनल म्याथमा एउटा 4 अथवा 5 मार्क्सको क्वेशन आउने गर्छ र एउटा 4 अथवा 5 मार्क्सको हाम्रो कम्पलसरी म्याथमा पनि आउने गर्छ। हामी के गर्छौं भने यसभन्दा पहिला आफ्नो 4 वटा भिडियो बनाइसकेका छौं जुन हाम्रो भिडियो नम्बर 1 2 3 4 हो। त्यसको लिंक मैले तल डिस्क्रिप्सनमा राखिदिन्छु। तपाई सबभन्दा पहिला ती भिडियो गएर हेर्नुस्, त्यसपछि यो भिडियो हेर्नुहुन्छ भने तपाईलाई बुझ्नमा इजी हुन्छ। अब आजको भिडियोमा हामी के गर्छौं भने आफ्नो एससी एक्जाममा आएको लङ क्वेशनको डिस्कस गर्छौं। जसो कि यहाँ हाम्रो एउटा क्वेशन रहेछ। यो क्वेशन हाम्रो 2058 यसमा सोधेको क्वेशन हो। अब हेर्नुस् क्वेशनमा के भनेछ भने एउटा खम्बामाथि एउटा झण्डा खडा गरिएको छ। खम्बाको फेददेखि 30 मिटर टाढाको बिन्दुबाट झण्डाको टुप्पो र फेदमा अवलोकन गर्दा 49 कोणहरू क्रमशः 45 डिग्री र 30 डिग्री पाइए भने झण्डाको उचाइ पत्ता लगाउनुहोस्। ठीक छ नि, यो हाम्रो क्वेशन रहेछ। अब तपाईले के गर्नुपर्छ भने सबभन्दा पहिला क्वेशनलाई एकदम राम्रोसँग पढ्नुपर्छ। अब हेर्नुस् क्वेशनमा के भनेछ भने यहाँ ध्यान दिएर हेर्नु होला। के भन्छ, एउटा खम्बामाथि एउटा झण्डा खडा गरिएको छ। अब हामी के गर्छौं भने यहाँ ध्यान दिएर हेर्नु होला। हामी सबभन्दा पहिला यहाँ के गर्छौं, हेर्नुस् एउटा खम्बा बनाउँछौं। ठीक छ नि, यो हाम्रो के हो, एउटा खम्बा हो। ठीक छ, अरु ठुलो बनाइदिउँ जस्तो कि यहाँसम्म बनाइदिउँ। यो हाम्रो के हो, एउटा खम्बा हो। के भनिन्छ, एउटा खम्बामाथि एउटा झण्डा खडा गरिएछ। अब हेर्नुस् यो हाम्रो एउटा खम्बा हो अनि यसमाथि के छ हाम्रो, यहाँ हेर्नुस् एउटा झण्डा छ। त अब हामी के गर्छौं भने यही खम्बामाथि यहाँ एउटा झण्डा बनाउँछौं। ठीक छ नि, हेर्नुस् यो हाम्रो खम्बा हो, खम्बामाथि के छ हाम्रो एउटा झण्डा छ। अब के भनेछ भने खम्बाको फेददेखि 30 मिटर टाढाको बिन्दुबाट के भन्छ, यहाँ हेर्नुस् खम्बाको फेददेखि 30 मिटर टाढाको बिन्दुबाट। त अब हामी के गर्छौं भने हेर्नुस् खम्बाको फेद, हेर्नुस् यो हाम्रो खम्बा हो, खम्बाको फेद भनेको के हो, यो। अब हेर्नुस् के भनेछ भने खम्बाको फेददेखि 30 मिटर टाढा। त अब हामी के गर्छौं, यो खम्बाको फेददेखि यहाँसम्म मान्लियौं, यो 30 मिटर के हो टाढा प्वाइन्ट यो हो। अब के भनेछ भने 30 मिटर टाढाको बिन्दुबाट हेर्नुस् यो खम्बाको फेददेखि यो 30 मिटर टाढाको बिन्दुबाट झण्डाको टुप्पो, ध्यान दिएर हेर्नु, झण्डाको टुप्पो र फेदको अवलोकन गर्दा 49 कोणहरू 45 डिग्री र 30 डिग्री पाइए। यहाँ के भनेछ, यहाँबाट यो खम्बाको फेददेखि 30 मिटर टाढा मतलब यो बिन्दुबाट के गरेछ त्यो मानिसले एकचोटी यो झण्डाको टुप्पोमा हेरेछ। हेर्नुस् यहाँबाट एकचोटी यसले के गरेछ भने झण्डाको यहाँ टुप्पोमा हेरेछ अनि फेरि के गरेछ भने यहाँबाट त्यो झण्डाको फेदमा यहाँ हेरेछ। ठीक छ नि। अब हेर्नु जतिखेर त्यो टुप्पोमा हेर्छ त्यतिखेर कति डिग्री बनाएछ, 45 डिग्री, र जब यो फेदमा हेर्छ भने कति डिग्री बनाएछ, 30 डिग्री बनाएछ। अब हामी त्यही गर्छौं। हेर्नुस् जब यो टुप्पोमा हेर्छ भने यो कति डिग्री बनाउँछ, यहाँ हेर्नुस् 45 डिग्रीको बनाउँछ अनि जब यो फेदमा हेर्छ भने यो कति डिग्रीको बनाउँछ, यहाँ हेर्नुस् 30 डिग्रीको बनाउँछ। यो भइहाल्यो हाम्रो डायग्राम। हेर्नुस् एक्जाममा तपाईले के गर्नुपर्छ भने केही नभए पनि तर तपाईले यो डायग्राम एकदमै एक्युरेट बनाउनु पर्छ। अनि फेरि के भनेछ भने यहाँ हेर्नुस् भने झण्डाको उचाइ पत्ता लगाउनुस्। के भनेछ भने यो झण्डा कति ठुलो छ, यसको लम्बाइ कति छ त्यो हामीलाई सोधेको छ। अब यहाँ हेर्नुस् यो त म तपाईलाई बताउनको लागि मात्र यहाँ एउटा खम्बा बनाएछु, यहाँ झण्डा बनाइदिन्छु। तर एक्जाममा तपाईले यसरी बनाउनु पर्दैन, एउटा सिम्बल मात्र बनाउनु पर्छ। जस्तो कि मैले यो पुरै यो जुन यति चौडा खम्बा छ भने यसले एक लाइनमा बनाउँछौं। जस्तो कि यहाँ हेर्नुस् हामी के गर्छौं भने यो हेर्नुस् यो खम्बालाई हामी एउटा लाइन मान्छौं। हेर्नुस् यो जुन हाम्रो लाइन हो यो के भइहाल्यो, हाम्रो खम्बा भइहाल्यो। अब खम्बालाई हामी के मान्दियौं, ए बी मान्दियौं। ध्यान दिनुस् यो जुन हाम्रो खम्बा छ यसलाई के मानेछौं हामी, ए बी मानेछौं। यहाँ पनि हामी के मान्छौं, ए बी। अब यो खम्बामाथि एउटा झण्डा छ। हेर्नुस् यो खम्बामाथि के छ, एउटा झण्डा छ। यो झण्डाको चाहिँ के मान्दियौं, बी सी मान्दियौं भने हेर्नुस् यो हाम्रो ए बी झण्डा हो, सरी खम्बा हो अनि यसमाथि हामी के गर्छौं, एउटा झण्डा बनाउँछौं। यो के भइहाल्यो, सी भइहाल्यो। ठीक छ नि। अब त्यसपछि के भनिन्छ भने खम्बाको फेदबाट 30 मिटर टाढा। त अब हामी के गर्छौं, हेर्नुस् यही डायग्रामलाई बनाउँछौं। फेददेखि 30 मिटर टाढा यो कति भइहाल्यो, 30
मिटर टाढा भइहाल्यो। अनि यहाँ यो बिन्दुलाई हामी के मान्दियौं भने डी मान्दियौं। अब यहाँबाट जब यो यहाँ हेर्छ भने कति डिग्रीको बनाउँछ 30 डिग्रीको बनाउँछ। त्यो भइहाल्यो हाम्रो 30 डिग्री। अनि फेरि जब यो माथि हेर्छ भने टुप्पोमा हेर्छ भने कति डिग्री बनाउँछ हेर्नुस् यो पुरै 45 डिग्रीको। यो भइहाल्यो हाम्रो एक्जाममा हामीलाई यसरी गरेर डायग्राम बनाउनु पर्छ। अब यहाँ हामीलाई के सोधेछ भने यो BC को भ्यालु कति छ त्यही सोधेछ। अनि हामीलाई के थाहा छ भने यो जहिले पनि 90 डिग्री हुन्छ। अब मैले आफ्नो भिडियो नम्बर 2, 3, 4 मा नै बताइसकेको छु। हामी के गर्छौं सबभन्दा पहिला यहाँ मान्छौं कि मानौ के हो भने हामी के गर्छौं मानौ। अब हामी यो डायग्राममा जसलाई जे मानेछौं भने हामी यहाँ त्यही नै लेख्छौं। जस्तो हामी के भन्छौं भने मानौ खम्बाको उचाइ AB हो, खम्बामाथि एउटा झण्डा छ त्यसको उचाइ BC हो। अब त्यसपछि हामी के लेख्छौं भने खम्बाको फेददेखि 30 मिटर पर बिन्दु D बाट खम्बाको झण्डाको फेदमा हेर्दाखेरि 49 कोण एंगल ADB इक्वल टु 30 डिग्री र टुप्पोमा हेर्दा 49 अवनति कोण के हो हाम्रो त्यही हामीले यहाँ मान्नुपर्छ। ठीक छ नि। यो तपाई आफ्नो भाषामा पनि लेख्न सक्नुहुन्छ। अब हामी के गर्छौं भने बाँकी कुराको डिस्क्राइब गर्छौं तर तपाईले यहाँ एक्जाममा लेख्नु नै पर्छ। यहाँ मानुमा जे त्यो सबै तपाईले लेख्नु पर्छ। अब यहाँ हेर्नुस् हामी के गर्छौं भने यो सबैलाई अब सल्भ गर्छौं। यहाँ हेर्नुस् हामी के गर्छौं भने यहाँ हामीले दुईटा त्रिभुज हेरिएको छ। एउटा त्रिभुज हाम्रो के हो ABD हो अनि अर्को त्रिभुज के हो हाम्रो ACD हो। यहाँ हाम्रो दुईटा त्रिभुज छ। अब एकछिनको लागि तपाई यहाँ सपोज गर्नुस् कि हामी यो सानो त्रिभुजलाई हेर्छौं त्रिभुज ABD मा। ठीक छ नि। हेर्नुस् यो त्रिभुज ABD मा यो सानोला त्रिभुजमा अहिलेको लागि म के गरिरहेछु भने हेर्नुस् यसलाई मिटाउन गइरहेछु। हेर्नुस् यो जुन यहाँ छ यसलाई मिटाउन गइरहेछु। तपाईलाई बुझाउनको लागि मात्रै म यहाँ मिटाइरहेछु। ठीक छ नि। हेर्नुस् यसलाई अहिलेको लागि हामी के गर्दियौं मिटाइदियौं। यो पुरैले हामी के गर्दियौं मिटाइदियौं। अब हेर्नुस् यहाँ हाम्रो एउटा त्रिभुज के हेरिएको छ हेर्नुस् ABD एउटा त्रिभुज हेरिएको छ। अब हामीलाई के थाहा छ भने ध्यान दिएर हेर्नु होला यो एंगलको सामुन्नेको भुजालाई हामी के भन्छौं B भन्छौं र यो त्रिभुज केमा रोकेछ हाम्रो AD मा रोकेछ भने यसलाई हामी के भन्छौं B भन्छौं। अनि हामीले एउटा कुरा के थाहा छ भने tan थीटा इक्वल टु के हुन्छ P/B हुन्छ। अब त्यसैगरी यदि हामी यहाँ लेख्छौं भने यहाँ हाम्रो के हुन्छ देयरफोर tan थीटा भनेको के हो त ADB एंगल ADB इक्वल टु के हुन्छ P/B। P भनेको हेर्नुस् यो त्रिभुज ABD मा P भनेको के हो हाम्रो AB हो भने अब हामी के गर्छौं यहाँ AB/B। B भनेको हेर्नुस् आधार के हो हाम्रो AD हो भने अब हामी के गर्छौं AD लेख्छौं। अनि त्यसपछि tan एंगल D बराबर यहाँ कति छ 30 छ भने हामी के गर्छौं 30 लेख्छौं इक्वल टु यहाँ AB को भ्यालु हामीलाई थाहा छैन अनि अपन AD को भ्यालु कति छ 30 छ भने हामी 30 लेख्छौं। अब यहाँ हेर्नुस् यहाँ हाम्रो के हुन्छ भने tan 30 को भ्यालु के हुन्छ त 1/√3 हुन्छ इक्वल टु AB/ यो भइहाल्यो हाम्रो 30। अब हामी के गर्छौं भने यसको क्रस मल्टिप्लाई गर्दैछौं यसको मल्टिप्लाई यसमा र यसको मल्टिप्लाई यसमा। त्यसो गर्ने हो भने यहाँ हाम्रो आउँछ √3 AB इक्वल टु 30 भइहाल्छ। यानी कि AB को भ्यालु कति हुन्छ 30/√3। अब जब कि हामी यसलाई क्याल्कुलेटरमा राख्छौं भने यहाँ हाम्रो एन्सर कति आउँछ भने 30 डिवाइड बाइ √3 गर्दाखेरि यहाँ हाम्रो आउँछ AB को भ्यालु कति आउँछ भने 17.32 मिटर। ठीक छ नि। हामीलाई के थाहा छ भने यो हाम्रो AB को भ्यालु कति आयो यहाँ 17.23 मिटर। अब म यहाँ लेख्न गइरहेको छु AB इक्वल टु 17.32 मिटर। अब ध्यान दिएर हेर्नु होला यो म अहिले मिटाउन गइरहेको छु। अब यसलाई मिटाइदिउँ। हाम्रो ओरिजिनल डायग्राम कुन हो त्यो हामी बनाइदिउँ। हेर्नुस् हाम्रो ओरिजिनल डायग्राम कुन हो यहाँ हेर्नुस् यो हाम्रो ओरिजिनल डायग्राम हो। यहाँ कति डिग्री रहेछ 45 डिग्री। ठीक छ नि। यहाँबाट हामी के गर्छौं एकचोटी हामी यो सानो त्रिभुजलाई लिएर सल्भ गर्छौं त्रिभुज ABD लाई। अब हामी के गर्छौं भने यो ठूलो त्रिभुजलाई लिएर सल्भ गर्छौं ACD लाई लिएर सेम यही प्रोसेस लगाएर यसलाई पनि सल्भ गर्छौं। अब यसलाई मिटाइदिउँ त्यसपछि हामी बल्ल अगाडिको डिस्कस गर्छौं। अब यहाँ हेर्नुस् हामीलाई के थाहा छ भने त्रिभुज के थाहा छ भने ACD मा
एसीडी मा। अब त्रिभुज एसीडी मा मैले के गर्न गइरहेको छु भने यसलाई मेटाउन गइरहेको छु। हेर्नुस् यो जुन सानो वाला त्रिभुज छ यसलाई मेटाइदिनु। एक चीज तपाईलाई बुझ्नको लागि मात्रै म यहाँ मेटाउन गइरहेको छु। अब हेर्नु सपोज गरौँ हामी यसलाई मेटाइदिउँ भने यो सानो त्रिभुजलाई मेटाइदिउँ भने अब यहाँ हेर्नुस् कुन त्रिभुज बच्यो एसीडी। अब हेर्नुस् यो त्रिभुज एसीडी मा यो यहाँ एंगल 45 को अगाडिको भुजा के हो हाम्रो हेर्नुस् एसी हो। यसलाई हामी के भन्छौं पी भन्छौं र के मा रोकेछ हाम्रो एडी मा रोकेछ भने यसलाई के भन्छौं बी भन्छौं। अब यहाँ हामीले के थाहा छ भने tan थीटा को फर्मुला के हो त p अपन b हो भने यहाँ हामी tan गर्छौं। हेर्नुस् tan थीटा भनेको एडीसी एंगल एडीसी इक्वल टु के हो p अपन b। p भनेको हेर्नुस् के हो p भनेको हाम्रो एसी हो भने यहाँ हामी के लेख्छौं एसी अपन b भनेको के हो एडी हो भने हामी के गर्छौं एडी लेख्छौं। अब यहाँ हामीले के थाहा छ भने यो भइहाल्छ हाम्रो tan एंगल एडीसी बराबर कति छ 45 छ भने हामी के लेख्छौं 45 इक्वल टु एसी। यहाँ ध्यान दिनुस् तपाई एसी भनेको के हो एसी भनेको के हो त एबी प्लस बीसी हो। ध्यान दिनुस् एसी भनेको के हो एबी प्लस बीसी हो। यो पुरै लम्बाई भनेको के हो यो लम्बाई प्लस यो लम्बाई हो। अब हामी त्यही गर्छौं यहाँ एसी को ठाउँमा के लेख्छौं एबी प्लस बीसी लेख्छौं अनि अपन एडी एडी को भ्यालु यहाँ कति छ 30 छ भने हामी के गर्छौं 30 लेख्छौं। अब हामीले एउटा कुरा के थाहा छ भने यो tan 45 को भ्यालु कति हुन्छ जहिले पनि 1 हुन्छ 1 इक्वल टु यहाँ हेर्नुस् एबी एबी को भ्यालु हामीले के थाहा छ भने यहाँ हेर्नुस् एबी को भ्यालु हामीले के थाहा छ भने 17.32 छ भने हामी के गर्छौं 17.32 प्लस बीसी अपन 30 भइहाल्यो। अब हामीले के थाहा छ भने यहाँ हेर्नुस् यो 1 को तल केही पनि छैन भने हामी के लेख्न सक्छौं 1 लेख्न सक्छौं। अब यसलाई क्रस मल्टिप्लाई गर्दियौ यसको मल्टिप्लाई यसमा र यसको मल्टिप्लाई यसमा त्यति गर्ने हो भने अब यहाँ हेर्नुस् हामी के लेख्न सक्छौं भने 17.32 प्लस BC इक्वल टु के हुन्छ 30 हुन्छ। अब यो 17.32 लाई इक्वल टु अर्को तरफ गर्छौं भने माइनस भइहाल्छ यानी कि BC इक्वल टु के हुन्छ 30 माइनस 17.32। जब हामी यसलाई माइनस गर्छौं भने यहाँ हाम्रो आन्सर आउँछ 30 माइनस 17.32 गर्छौं भने हाम्रो आन्सर आउँछ BC इक्वल टु 12.68 मिटर। यो के भइहाल्यो हाम्रो झण्डाको उचाइ भइहाल्यो। मतलब अब म यसलाई मेटाउन गएको छु हाम्रो ओरिजिनल डायग्राम के हो त यहाँ हेर्नुस् हाम्रो ओरिजिनल डायग्राम यो हाम्रो कति रहेछ यो 30 डिग्री रहेछ। ठीक छ नि यो मैले यहाँ मिटाएर म के बताउन गएको छु भने तपाईले बुझ्नको लागि मात्र मैले यो सबै लाइनलाई मेटाउन गएको मतलब मिटाइरहेको छु। अब यहाँ के सोच्छ भने झण्डाको उचाइ सोच्छ बीसी को भ्यालु त हामीले के थाहा छ झण्डाको उचाइ हाम्रो कति आछ 12.68 मिटर। यो के भइहाल्यो हाम्रो आन्सर भइहाल्यो। अब त्यसैगरी हेर्नुस् क्वेशन नम्बर 2 यो क्वेशन हाम्रो 2076 मा सोधेको क्वेशन छ। हेर्नुस् क्वेशनमा के भनेछ भने धरारको ठीक अगाडि जमिनको सतहमा रहेको एक बिन्दुबाट धरारको माथि थड्याएको 6 मिटर अग्लो ध्वजको टुप्पो र फेदको 49 कोणहरू क्रमशः 60 र 45 डिग्री पाइए भने धरारको उचाइ र धरारको फेदबाट सो बिन्दुसम्मको दूरी पत्ता लगाउनुस्। यो हाम्रो क्वेशन छ। अब यहाँ हेर्नुस् क्वेशनमा के भनेछ भने सबभन्दा पहिला यहाँ हेर्नुस् के भनेछ धरारको ठीक अगाडि हामीले के थाहा छ भने धरारको ठीक अगाडि छ भने सबभन्दा पहिला हामीले के गर्नुपर्छ एउटा धरारा बनाउनु पर्छ। त सपोज गर्नुस् म यहाँ एउटा धरारा बनाइदिन्छु र यसको नाम लेखेछु ए बी। यो हाम्रो एउटा धरारा छ यसको नाम के हो एबी हो। ठीक छ नि के छ भने धराराको ठीक अगाडि जमिनको सतहमा रहेको कुनै एक बिन्दुबाट अब हेर्नुस् यो हाम्रो धरारा हो। धरारा हेर्नुस् ठीक अगाडि यो हामी यो धराराको ठीक अगाडि यो पोइन्टबाट हेर्नुस् यो पोइन्टबाट के गर्छ भने धरारा माथि 6 मिटर अग्लो ध्वजको टुप्पोमा यहाँ हेर्नुस् 6 मिटर अग्लो ध्वजको टुप्पो मतलब के भनेछ भने यो हाम्रो धरारा छ। धराराको माथि यहाँ एउटा हाम्रो के छ ध्वज छ अनि यो ध्वजको उचाइ के मान्दिम भने बीसी मान्दिम। कति भनेछ भने हेर्नुस् ध्वजको उचाइ 6 मिटर अग्लो छ मतलब यहाँ देखि यो झण्डाको उचाइ कति रहेछ
6 मिटर रहेछ। ठीक छ नि। अनि फेरि के भनेछ भने र टुप्पो र फेदको 49 कोणहरू क्रमशः 60 डिग्री र 45 डिग्री पाइयो। मतलब यहाँ हेर्नुस् के छ भने यहाँ हाम्रो एउटा धरारा भइहाल्यो। धराराको माथि एउटा 6 मिटर लामो झण्डा छ। अनि हामी के भनेछौँ भने एउटा पोइन्टबाट हामी के मान्यौं सी मान्यौं। यो पोइन्टबाट के गरेछौँ भने एकचोटी यो धराराको हेर्नुस् कहाँ हेरेछ फेदमा हेरेछ अनि एकचोटी यो धराराको टुप्पोमा हेरेछ। धरारा नभनौं यो झण्डा भनौं। ठीक छ नि। एकचोटी के गरेछ भने यसले यो झण्डाको फेदमा हेरेछ अनि एकचोटी के गरेछ भने यसले यो झण्डाको टुप्पोमा हेरेछ। अब हेर्नुस् जब यो झण्डाको फेदमा हेर्छ भने यसले 45 डिग्री बनाउँछ र टुप्पोमा हेर्छ भने कति डिग्री बनाउँछ 60 डिग्रीको एंगल बनाउँछ। अब हामी के गरौँ भने यही डायग्रामलाई यो झण्डा बनाउनु पर्दैन, यसरी धरारा बनाउनु पर्दैन। हामी के गर्छौं एउटा लाइनले डिनोट गर्छौं देखाउँछौं। जस्तो कि यहाँ हामी लेख्छौं यहाँ हामी के गर्छौं भने यो हाम्रो धरारा के हो एबी हो भने हामी यहाँ यसरी बनाउँछौं। हेर्नुस् यो एबी। ठीक छ। यो के भइहाल्यो हाम्रो धरारा भइहाल्यो। अनि यसको माथि हाम्रो झण्डा छ यानी कि बीसी। हेर्नुस् यो के भइहाल्यो हाम्रो झण्डा। यसको उचाइ कति छ हाम्रो 6 मिटर छ। कसको हो यो झण्डाको। अनि यसको ठीक अगाडि एउटा बिन्दु के हो हाम्रो सी हो भने सी नभनौं यसलाई डी मान्दिम। सी त यहाँ हाम्रो छ यसलाई डी मान्दिम। एउटा बिन्दु डी बाट हामी के गर्छौं एकचोटी यहाँ बी पोइन्टमा हेर्छौं। हेर्नुस् बी मा हेर्छौं त्यतिखेर कति बनाउँछौं एंगल 45 र एकचोटी हामी के गर्छौं सी मा हेर्छौं त्यतिखेर हामी कति डिग्रीको एंगल बनाउँछौं 60 डिग्रीको। ठीक छ नि। अनि क्वेशनमा हाम्रो के भनेछ भने ध्यान दिएर हेर्नुला के भनेछ धराराको उचाइ। हेर्नुस् धराराको उचाइ एबी को भ्यालु सोधेछ अनि धराराको फेददेखि 100 बिन्दुसम्मको दूरी। हेर्नुस् यो हाम्रो धराराको उचाइ एबी सोधेछ र धरारादेखि 100 बिन्दु यानी कि ए डी बीचको दूरी पनि सोधेछ। यो क्वेशनमा हामीलाई दुईवटा कुरा सोधेछ। एउटा हाम्रो एबी को भ्यालु सोधेछ अनि फेरि के सोधेछ ए डी को भ्यालु सोधेछ। अब यहाँ हामी के गर्छौं भने सबभन्दा पहिलाको क्वेशनको जस्तै यसमा पनि हामी के गर्छौं सपोज गर्छौं मान्छौं। जसो कि हामी यहाँ के मान्छौं भने यो मान्ने कुरा तपाईं आफू तर्फबाट पनि लेख्न सक्नुहुन्छ। तपाईमा यहाँ एकचोटी बताउन गएको छु। हामी के गर्छौं भने सबभन्दा पहिला के गर्छौं मानौ धराराको उचाइ एबी हो। धरारामाथि एउटा झण्डा बीसी = 6 मिटर रहेको छ। बिन्दु डी बाट धराराको टुप्पो अथवा धराराको टुप्पो नभनौं बिन्दु डी बाट झण्डाको फेद र टुप्पोमा हेर्दा पाएको 49 कोण एंगल एडीबी = 45 र एंगल एडीसी = 60 डिग्री रहेछ। यो तपाई आफूबाट पनि लेख्न सक्नुहुन्छ। यो मात्रै हामी यहाँ के मान्नु छ त्यो सबै कुरा यहाँ लेख्नु पर्छ। ठीक छ नि। त्यसमा तपाईको खास नम्बर काट्दैन तर यहाँ लेख्नु पर्छ। तपाई आफ्नै भाषामा लेख्नुस् तर यहाँ लेख्नु पर्छ। मैले भिडियो नम्बर 1 2 3 मा यो सबै कुरा डिस्कस गरिसकेछु कि कसरी लेख्ने हो। अब यहाँ हेर्नुस् हामीले के थाहा छ भने यो एंगल जहिले पनि के हुन्छ 90 डिग्री को हुन्छ। अब यहाँ हेर्नुस् हामी के हेर्छौं भने यसमा दुईवटा समकोणी त्रिभुज हेर्छौं। एउटा हाम्रो के हो ए बी डी हो अनि अर्को समकोणी त्रिभुज के हो ए सी डी हो। दुईवटा त्रिभुज छ। अब हामी के गर्छौं भने दुवैमा एउटा त्रिभुज लिएर गर्छौं। सबभन्दा पहिला यसमा हामी के गरौँ भने सानो वाला त्रिभुजलाई लिएर सल्भ गरौँ। हेर्नुस् सानोमा के छ ए बी डी छ। त अब यहाँ हामी त्यही लेख्छौं। हेर्नुस् त्रिभुज ए बी डी मा अब एउटा कुरा हामीले के थाहा छ भने tan θ = के हुन्छ p/b हुन्छ। यहाँ ध्यान दिनुस् tan θ = के हुन्छ p/b हुन्छ। अब यहाँ हेर्नुस् त्रिभुज एबीडी मा यो सानो त्रिभुजमा हेर्नुस् यो अहिलेको लागि म के गरेछु भने यसलाई मिटाउन गइरहेछु। यो ठूलो त्रिभुजलाई मिटाइदिम ताकि तपाईले बुझ्नमा अलिकति सजिलो होस्। यो अहिलेको लागि म यो ठूलो त्रिभुजलाई मिटाइदिए। अब हेर्नुस् त्रिभुज एबीडी मा यो त्रिभुजमा हामीलाई के थाहा छ भने यो एंगलको अगाडि भुजाले जहिले पनि हामी के भन्छौं p भन्छौं र यसलाई के भन्छौं जहिले पनि हामी b भन्छौं। अब हामीले के थाहा छ भने tan θ = के हुन्छ p/b हुन्छ भने हामी यहाँ त्यही नै गर्छौं। हेर्नुस् tan θ = थीटा नभनौं यहाँ थीटा भनेको के हो एंगल d हो। त हामी के भन्छौं एंगल ADB
बी इक्वल टू पी अपन बी। पी भनेको हेर्नुस् के हो, पी भनेको हाम्रो एबी हो भने हामी यहाँ के गर्छौं, एबी अपन बी। बी भनेको हेर्नुस् ए डी हो त हामी के गर्छौं, ए डी लेख्छौं। अनि त्यसपछि अब यहाँ हेर्नुस् 10 यो हामी लेख्छौं 10 एंगल एडीबी। एडीबी इक्वल टु कति छ, 45 छ भने हामी के लेख्छौं, 45 इक्वल टु यो भइहाल्यो हाम्रो एबी को भ्यालु थाहा छैन, हामी एबी लेख्छौं भने एडी को पनि थाहा छैन भने एडी लेख्छौं। अब हामीले एउटा के कुरा थाहा छ भने 10 45 को भ्यालु जहिले पनि के हुन्छ, 1 हुन्छ भने हामी 1 लेख्छौं इक्वल टु एबी अपन एडी लेख्छौं। अब यहाँ हेर्नुस् यो 1 को तल केही पनि छैन भने हामी के लेख्न सक्छौं, 1 लेख्न सक्छौं। अनि यसलाई के गर्दिन, क्रस मल्टिप्लाई गर्दिन। मतलब यहाँबाट हामी के पाउँछौं भने क्रस मल्टिप्लाई गर्दाखेरि एबी इक्वल टु एडी रहेछ। मतलब एबी र एडी को भ्यालु एक आपसमा के छन्, इक्वल छन्, बराबर छन्। मतलब यहाँ हेर्नुस् एबी जति यहाँसम्मको दूरी छ त्यति नै दूरी हाम्रो के हो, यो पनि हो। हामी यहाँबाट त्यही पाएछौं। अब हामी यहाँ त्यही लेख्दिम एबी इक्वल टु एडी। यो हाम्रो फर्स्ट रिजल्ट हो। अब हामी के गर्दिम भने यसलाई मिटाइदिन र त्यसपछि ठूलो त्रिभुजको हामी सल्भ गर्छौं। यहाँ हेर्नुस् अब हामी ठूलो त्रिभुजमा जाम। अहिलेको लागि यो बी पी जति छ त्यो सबै हामी मिटाइदिम। अब यहाँ एउटा अरु पनि त्रिभुज थियो, यो म अहिले बनाइदिम। यो तपाईले बुझ्नको लागि मैले मात्रै यहाँ मिटाएर छु र बनाइरहेको छु। यहाँ अर्को त्रिभुज कुन हाम्रो यहाँ 60 डिग्री। अब ठूलो त्रिभुजमा हेर्नुस् त्रिभुज एसीडी मा, यहाँ त्रिभुज एसीडी मा। अब यहाँ तपाईले बुझ्नको लागि म के गरिरहेको छु भने यो अलिकति यो डायग्राम राम्रो लागोस् त्यसकारणले म यो सानो त्रिभुजलाई अहिलेको लागि मिटाइदिए। ठीक छ नि, हेर्नुस् यो सानो त्रिभुजलाई म के अहिलेको लागि मिटाइदिए। अब यहाँ तपाई के हेर्न सक्नुहुन्छ भने एउटा त्रिभुज के छ, एसीडी रहेछ। अब हामीलाई के थाहा छ भने tan थीटा इक्वल टु के हुन्छ, p अपन b हुन्छ। अब यहाँ हेर्नुस् यो 60 डिग्री को अगाडिको यो पुरै भुजालाई हामी के भन्छौं, p भन्छौं। ठीक छ नि, यो 60 को अगाडि के छ हाम्रो AC छ, यो पुरैलाई हामी के भन्छौं, p भन्छौं। र यो के मा रुकेको छ हाम्रो AD मा रुकेको छ, यसलाई के भन्छौं, b भन्छौं। अब त्यसपछि यहाँ हेर्नुस् हामीलाई के थाहा छ भने tan थीटा, थीटा भनेको के हो, ADC हो। एंगल ADC इक्वल टु के हुन्छ, p अपन b हुन्छ। p भनेको हेर्नुस् के हो, p भनेको हामीलाई के थाहा छ, AC हो भने AC अपन b भनेको के हो, AD हो, AD। अब tan एंगल ADC इक्वल टु कति छ, 60 छ भने हामी के लेख्छौं, 60 इक्वल टु AC। अब ध्यान दिनुस् AC भनेको के हो, AC भनेको के हो त हामीले के थाहा छ भने AC भनेको AB प्लस BC हो। यो पुरै लम्बाई भनेको के हो, हेर्नुस् यो पुरै लम्बाई भनेको यो लम्बाई प्लस यो लम्बाई हो। यो दुईटै लम्बाइलाई हामी एड गर्छौं भने यो पुरै लम्बाई आउँछ। मतलब AC को ठाउँमा हामी के लेख्न सक्छौं, AB, हेर्नुस् AB प्लस BC लेख्छौं, BC अपन AD लाई हामी AD नै राख्दिम। अब यहाँ ध्यान दिनुस् हामीलाई के थाहा छ भने tan 60 को भ्यालु के हुन्छ त, √3 हुन्छ भने हामी के गर्दै √3 लेख्दिम इक्वल टु अब AB प्लस BC। यहाँ ध्यान दिनुस् BC भनेको के हो त हामीले के थाहा छ, BC भनेको 6 सेन्टिमिटर छ भने 6 मिटर छ भने हामी यहाँ के गर्छौं, 6 लेख्छौं अनि अपन। अब यहाँ तपाईले के एउटा कुरा बुझ्नु पर्छ भने यहाँ ध्यान दिनुस् यहाँ हाम्रो AB छ र यहाँ AD छ अनि हामीलाई के थाहा छ भने AB र AD एक आपसमा के छन्, बराबर छन्। मतलब AB को ठाउँमा हामी AD पनि राख्न सक्छौं अथवा AD को ठाउँमा हामी AB पनि राख्न सक्छौं। यहाँ ध्यान दिनुस् यहाँ के छ हाम्रो AD छ नि, अब यो AD को ठाउँमा हामी के लेख्न सक्छौं, AD को ठाउँमा हामी के लेख्न सक्छौं, AB लेख्न सक्छौं किनभने यो दुईटै एक आपसमा के छन्, बराबर छन्। मतलब अब हामी के गर्छौं भने यो AD को ठाउँमा के लेख्छौं, AB लेख्छौं। यो AD को ठाउँमा अब हामी के गर्छौं, ध्यान दिनुस् यो AD को ठाउँमा अब हामी के गर्छौं, यहाँ लेख्छौं हम AB लेख्छौं। किनभने हामीले के थाहा छ, यहाँ हामी हेर्छौं कि बराबर छ। अब ध्यान दिनुस् √3 को तल के पनि छैन भने 1 छ। अब हामी के गर्दिम, क्रस मल्टिप्लाई गर्दिम यसरी। अब हेर्नुस् क्रस मल्टिप्लाई गर्दाखेरि के हुन्छ भने यो भइहाल्छ √3 AB इक्वल टु AB प्लस 6 भइहाल्छ।
अब यसलाई √3 भनेको के हो भने यसलाई लेख्दिम भने √3 भनेको हुन्छ 1.732 AB भइहाल्छ। यो √3 भनेको 1.732 अनि यो AB लाई उता गर्दिम भने -AB इक्वल टु कति हुन्छ 6 भइहाल्यो। अब यहाँ यसबाट हामी AB एउटा माइनस गर्छौं भने हुन्छ 0.732 AB इक्वल टु 6। देयरफोर AB को भ्यालु कति आयो त 6/0.732। अब यसलाई सल्भ गर्दिम भने 6/0.732 गर्दिम भने यहाँ आउँछ हाम्रो AB को भ्यालु कति आयो भने AB को भ्यालु 8.19 मिटर आयो। अनि हामीलाई के थाहा छ भने AB को जति लेन्थ हुन्छ त्यति हाम्रो के हुन्छ AD को पनि हुन्छ। त्यहाँनी हामी के लेख्छौं AD इक्वल टु 8.19 मिटर। यो हाम्रो एन्सर भइहाल्यो। अनि यहाँ हामी अहिलेको लागि आफ्नो के गरौँ भने डायग्राम बनाइदिम। हेर्नुस् अहिले हामी आफ्नो डायग्राम ओरिजिनल डायग्राम बनाइदिम। यो तपाई एक्जाममा यसरी नमेटाउनुलाई यो म तपाईले बुझ्नको लागि मात्र यसरी बनाएको छु। यो भइहाल्यो हाम्रो 45 डिग्री। यति गरे बापत हाम्रो पुरै क्वेशन यो कम्प्लिट भयो। अब त्यसैगरी यहाँ हाम्रो क्वेशन नम्बर 3। यो क्वेशन हाम्रो 2064 सप्लिमेन्ट्रीमा सोधेको क्वेशन छ। क्वेशनमा के भनेछ भने समतलमा रहेको कुनै बिन्दुबाट सोही समतलमा रहेको एउटा धराहराको टुप्पोको 49 कोण अवलोकन गर्दा 60 डिग्री पाइयो र सो धराहराको टुप्पोबाट 24 मिटर तलको बिन्दुको 49 कोण सो बिन्दुबाट 30 डिग्री पाइयो भने धराहराको उचाइ पत्ता लगाउनुस्। अब हामीले यसमा के बुझ्नु पर्छ भने यहाँ हेर्नुस् के भनेछ भने समतलमा रहेको कुनै बिन्दुबाट सो समतलमा रहेको धराहराको टुप्पोको 49 कोण 60 डिग्री पाइयो। अब हामीले एउटा कुरा के थाहा हुनु पर्छ भने सबभन्दा पहिला हामी के गर्छौं सल्युसन लेख्छौं र यहाँ के भनेछ भने एउटा हाम्रो यहाँ हेर्नुस् एउटा हाम्रो समतल जमिन छ। यो हाम्रो के भइहाल्यो एउटा जमिन भइहाल्यो। ठीक छ नि। यो हाम्रो अहिले अलिकति तल बनाइदिन। यो हाम्रो एउटा समतल जमिन भइहाल्यो। हेर्नुस् यो हाम्रो समतल जमिन भइहाल्यो। अब यही समतल जमिनमा के भनेछ भने समतल जमिनमा एउटा धराहरा छ। हामी के गर्छौं हेर्नुस् यो जमिनमा यहाँ बनाइदिम एउटा धराहरा। यसको उचाइ के मान्दिम AB मान्दिम। ठीक छ नि। यो हाम्रो एउटा धराहरा हो। यसको उचाइ के मान्दिम AB मान्दिम र त्यहीको अगाडि एउटा कुनै बिन्दु मान्दिम। मान्दिम यो बिन्दु C मान्दिम। ठीक छ नि। यो बिन्दु के हो C हो। के भनेछ भने यहाँबाट धराहराको जब हामी टुप्पोमा हेर्छौं भने अवलोकन गर्दा 49 कति डिग्री बनाएको छ 60 डिग्री बनाएको छ भने यो पोइन्टबाट जब हामी यो धराहराको टुप्पोमा हेर्छौं भने यहाँ हाम्रो 49 कोण कति डिग्री बनाएको छ 60 डिग्री बनाएको छ। अब हामी के गर्दिम यसलाई मिटाइदिम। बाँकी रहेको जमिनलाई मिटाइदिम। ठीक छ नि। एकचोटी अरु पनि हेर्नुस् यहाँ के भनेछ भने एउटा समतल जमिन थियो। मानिलिउँ यो सबै हाम्रो जमिन हो। यही समतल जमिनमा के छ भने एउटा हाम्रो धराहरा छ। हेर्नुस् यो धराहरालाई हामी के मान्दिम AB मान्दिम र कुनै एउटा पोइन्टबाट हामीले थाहा छैन त्यो पोइन्ट हामी कहाँ मान्दिम यो पोइन्ट मान्दिम। यो पोइन्टबाट के भनेछ भने धराहराको टुप्पोमा हेर्दा मतलब यो पोइन्टबाट धराहराको टुप्पो भनेको B मा हेर्छौं भने कति डिग्रीको 49 कोण पाउँछौं 60 डिग्रीको पाउँछौं। त्यसपछि फेरि के भनेछ भने सो धराहराको टुप्पोबाट 24 मिटर तल ध्यान दिनुस् सो धराहराको टुप्पोबाट 24 मिटर तलको बिन्दुको 49 कोण 100 डिग्रीबाट 30 डिग्री पाइयो। ठीक छ नि। ध्यान दिनुस् के भनेछ भने सो धराहराको टुप्पोबाट 24 मिटर तल। अब हेर्नुस् यो हाम्रो के हो धराहराको टुप्पो। यो टुप्पोबाट कति मिटर तल 24 मिटर तल। हामी के मान्दिम भने यहाँदेखि यहाँसम्मको यदि उचाइले हामी के मान्दिम 24 मान्दिम भने कहाँ पोइन्ट आउँछ यहाँ आउँछ। ध्यान दिनुस् के भन्छ भने सो धराहराको टुप्पोबाट 24 मिटर तल। हामीलाई के थाहा छ यो हाम्रो धराहरा हो। ठीक छ नि। धराहराको टुप्पोबाट 24 मिटर तल हामी के गर्छौं 24 मिटर तल यहाँ मान्छौं। यो पोइन्टलाई हामी के मान्दिम D मान्दिम। ठीक छ नि। 24 मिटर तलको बिन्दुलाई जब हामी यहाँबाट हेर्छौं भने हेर्नुस् कति डिग्रीको हाम्रो 49 कोण पाइयो 30 डिग्रीको 49 कोण पाइयो। ठीक छ नि। भने के भनेछ भने यहाँ हेर्नुस् धराहराको उचाइ पत्ता लगाउनुस् मतलब यो पुरैको उचाइ कति रहेछ यो पुरैको उचाइ कति रहेछ त्यो नै यहाँ सोधेको छ।
ठीक छ नि। एकचोटी अरु हेर्नुस् के भनेछ भने यहाँ हाम्रो एउटा धरारा छ, ठीक छ नि। धराराबाट केही टाढा बिन्दु सी बाट धराराको जब हामी टुप्पोमा हेर्छौं भने हामीले कति डिग्रीको एंगल बनाउँछौं, 60 डिग्रीको एंगल बनाउँछौं। र त्यसपछि धराराको टुप्पोबाट 24 मिटर तल, हेर्नुस् यो धराराको टुप्पो 24 मिटर हामी कहाँ आएछौं, तल आएछौं। 24 मिटर तल आउँदाखेरि फेरि त्यही बिन्दुबाट हेर्दा 24 मिटर तल कति डिग्री कोण बनाउँछौं, 30 डिग्री बनाउँछौं भने यो पुरै धराराको उचाइ कति रहेछ, यो नै हाम्रो क्वेशनमा सोधेको छ। अब हामी के गर्छौं भने सबभन्दा पहिला यहाँ हामी के गर्छौं, लेख्छौं मानौ के गर्छौं, लेख्छौं मानौ के यहाँ लेखेछौं त्यही मान्छौं। मानौ धराराको उचाइ AB हो। त्यसपछि बिन्दु सी बाट धराराको टुप्पोमा हेर्दा 49 कोण एंगल ACB इक्वल टु 60 डिग्री पाइयो। र त्यो बिन्दु धराराको टुप्पोबाट 24 मिटर तल बिन्दु डी मा हेर्दा पाएको एंगल अथवा पाएको 49 कोण एंगल ACB इक्वल टु 30 डिग्री को छ। यो तपाई यहाँ लेखिदिनु होला अथवा तपाई आफ्नो भाषामा पनि यसलाई लेख्न सक्नुहुन्छ। जे यहाँ बनाउनु भएको त्यही यहाँ लेख्नु पर्छ। अब यहाँ हामीलाई के थाहा छ भने यहाँ हाम्रो दुईवटा समकोणीय त्रिभुज छ। एउटा हाम्रो के हो, त्रिभुज ACD, ठीक छ नि। एउटा हाम्रो त्रिभुज के हो, ACD, अनि अर्को त्रिभुज के हो, ABC, यो ठुलो वाला त्रिभुज। अब हामीले एउटा कुरा के थाहा छ भने ध्यान दिएर हेर्नु होला, tan थीटा इक्वल टु के हुन्छ, P/B हुन्छ, हामीले थाहा छ। अब हामी के गर्छौं भने दुईटै त्रिभुजलाई एउटा त्रिभुज लिएर सल्भ गर्छौं। त अहिलेको लागि हामी के गर्दिम भने मान्दिम यहाँ हेर्नुस् त्रिभुज सानोलाई लिदिम ACD मा, त्रिभुज ACD मा। अब यहाँ हेर्नुस् त्रिभुज ACD भनेको यो सानो त्रिभुज हो। अहिलेको लागि हामी के गरौँ भने यो सानो त्रिभुजलाई मात्र हेरौँ, यो ठुलो त्रिभुजलाई तपाईले बुझ्नको लागि हामी के गर्दिम, मिटाइदिम। यो ठुलो त्रिभुजलाई हामी के गर्छौं, अहिले बुझ्नको लागि के गर्छौं, मिटाइदिएछौं। अब हेर्नुस् कुन त्रिभुज बचेछ, ACB मात्र बचेछ। ध्यान दिनुस् ACD यो वाला त्रिभुज सानो वाला मात्रै बचेछ। अब हामीले के थाहा छ भने यो एंगलको अगाडिको यो जुन यति बुझा छ यसलाई के भन्छौं हामी, P भन्छौं। र यो त्रिभुज केमा रोकेछ, हाम्रो AC मा रोकेछ भने यसलाई हामी के भन्छौं, B भन्छौं। अब हामीलाई के थाहा छ भने यहाँ हेर्नुस् tan थीटा भनेको के हो, tan थीटा भनेको ACD हो भने ACD इक्वल टु के हुन्छ, P/B। P भनेको हेर्नुस् यो सानो त्रिभुजमा P भनेको के हो त, AD हो भने हामी के गर्छौं, AD/B भनेको हेर्नुस् के हो, AC हो। त हामी के गर्छौं, AC। अब यहाँ हेर्नुस् tan एंगल C कति हो त, यहाँ हेर्नुस् हाम्रो एंगल C 30 डिग्री छ भने हामी के गर्छौं, 30 डिग्री इक्वल टु AD। AD को भ्यालु हामीले थाहा छैन भने हामी के गर्छौं, AD लाई AD लेख्छौं अनि अपॉन AC। अब हामी के गर्छौं भने यहाँ हेर्नुस् AC लाई के गर्दिम, AC लाई AC नै लेख्दिम। अब यहाँ ध्यान दिनुस् हामीले के थाहा छ भने tan 30 को भ्यालु के हुन्छ, √3 अपॉन 1/3 हुन्छ, 1/√3 हुन्छ इक्वल टु यो भयो हाम्रो AD/AC। अब हामी के गर्दिम भने यसको क्रस मल्टिप्लाई गर्दिम, यसको मल्टिप्लाई यसमा र यसको मल्टिप्लाई यसमा। यहाँबाट हामी के पाउँछौं भने ध्यान दिएर हेर्नु होला, AC इक्वल टु के हुन्छ, √3 AD हुन्छ। यहाँबाट हामी एउटा कुरा के पायौं भने AC इक्वल टु के हुन्छ, √3 AD हुन्छ। अब यहाँ हामी लेख्दिम AC इक्वल टु √3 AD हुन्छ। यो भइहाल्यो हाम्रो एउटा इक्वेसन। अब यसलाई हामी के गर्दिम भने मिटाइदिम र त्यसपछि बल्ल हामी अरु अगाडिको सल्भ गर्छौं। अब यहाँ हेर्नुस् यो सबैलाई हामी के गर्दिम भने मिटाइदिम, अहिलेको लागि यो सबैलाई मिटाइदिम। अनि अब हाम्रो ओरिजिनल फिगर कुन हो त, यहाँबाट हेर्दाखेरि हामीले कति डिग्री बनाएको छौं, 60 डिग्री को बनाएको छौं। हेर्नुस् यो पुरै कति हो, 60 डिग्री को। यो हाम्रो ओरिजिनल डायग्राम हो, म तपाईलाई बताउनको लागि मात्र यसलाई मिटाइदिए थिए। अब यो ठुलो त्रिभुजमा हेरौं, त्रिभुज ABC मा हेरौं भने के हुन्छ, यहाँ हेर्नुस् त्रिभुज ABC मा यो ठुलो त्रिभुजमा हेर्नुस् त्रिभुज ABC मा हेर्दाखेरि अहिलेको लागि म के गरौँ भने यो सानो वाला त्रिभुजलाई मिटाइदिम। एकछिनको लागि बुझ्नुस् यो सानो वाला त्रिभुज छँदै छैन, यो सानो वाला त्रिभुजलाई मैले के गरे अहिलेको लागि मिटाइदिए। अब यसमा हेर्नुस् हाम्रो कुन त्रिभुज रहेछ, त्रिभुज ABC रहेछ। अब हामीले के थाहा छ भने tan थीटा इक्वल टु के हुन्छ, P/B हुन्छ। यहाँ ध्यान दिनुस् P भनेको के हुन्छ, यो एंगलको अगाडिलाई हामी के भन्छौं,
जहिले पनि p भन्छौँ। हेर्नुस् यो एंगलको अगाडिलाई जहिले पनि हामी के भन्छौँ p भन्छौँ। p भनेको हेर्नुस् कहाँदेखि हो a देखि b सम्म अथवा b देखि a अथवा a देखि b जे पनि भन्न सक्नुहुन्छ ठीक छ नि। p भनेको के हो यो पुरै लम्बाइले हामी के भन्छौँ यो पुरै लम्बाइले हामी भन्छौँ p यो पुरै लम्बाइले हामी के भन्छौँ p भन्छौँ। अनि b भनेको हाम्रो के हो a c हो यसलाई b भन्छौँ। अनि यहाँ हेर्नुस् tan थीटा इक्वल टु के हुन्छ p अपन b हुन्छ भने अब हामी यहाँ त्यही नै लेख्छौँ। हेर्नुस् देयरफोर tan थीटा थीटा भनेको हेर्नुस् के हो a c b हो भने a c b इक्वल टु p अपन b p भनेको हेर्नुस् के हो p भनेको हो यो पुरै लम्बाइ हो त के हो हाम्रो ab हो भने हामी के लेख्छौँ ab अपन b भनेको यहाँ हेर्नुस् b भनेको हाम्रो के हो ac हो भने हामी के गर्छौँ ac लेख्छौँ। त्यसपछि यहाँ हेर्नुस् tan एंगल acb इक्वल टु कति रहेछ हाम्रो 60 छ भने हामी 60 लेख्छौँ इक्वल टु ab यहाँ के भनेछ ab भनेछ। अनि हामीलाई के थाहा छ भने ab भनेको के हो ab भनेको यो पुरै लम्बाइ हो। अब यदि हामीलाई ab को भ्यालु निकाल्नु छ भने हामी के गर्छौँ ad प्लस db पनि लेख्न सक्छौँ। के गर्छौँ ad प्लस db पनि लेख्न सक्छौँ। अब हामी ab को ठाउँमा के लेख्छौँ ad प्लस db यहाँ दिने लेख्छौँ। हेर्नुस् ad प्लस यो गइहाल्यो हाम्रो db अपन यहाँ हेर्नुस् के छ हाम्रो ac छ भने हामीले ac को ac नै लेख्यौँ। अब tan 60 को भ्यालु कति हुन्छ √3 इक्वल टु यो गइहाल्यो हाम्रो ad प्लस त्यसपछि db ध्यान दिनुस् db को लम्बाइ कति छ 24 छ भने यहाँ हामी के लेख्छौँ 24 अपन यहाँ ध्यान दिनुस् हाम्रो के छ ac रहेछ। यहाँ ध्यान दिनुस् के छ ac रहेछ। जबकि हामीले के थाहा छ भने ac इक्वल टु √3 ad हो। ac इक्वल टु के हो √3 ad हो भने हामी यो ac को ठाउँमा के लेख्न सक्छौँ √3 ad पनि लेख्न सक्छौँ। त्यसकारणले अब हामी यो ac को ठाउँमा के लेख्छौँ √3 ad लेख्छौँ ठीक छ नि। यो ac भनेको के हो ac भनेको √3 ad हो हामी यहाँ धेरै लेखेछौँ। अब यहाँ हेर्नुस् यो √3 को तल केही पनि छैन भने के छ 1 छ। अब हामी के गर्दिन यसको क्रस मल्टिप्लाई गर्दिन यसको मल्टिप्लाई यसमा र यसको मल्टिप्लाई यसमा। त्यसो गर्ने हो भने यो हाम्रो भइहाल्छ। हेर्नुस् √3 इन्टु √3 गर्छ भने के हुन्छ √3 को होल स्क्वायर इन्टु ad इक्वल टु ad प्लस 24। अब यो स्क्वायर रे √ क्यान्सल हुन्छ भने 3ad इक्वल टु ad प्लस 24 भइहाल्छ। यो ad यता गर्छ भने माइनस भइहाल्छ यानी कि 3ad माइनस ad इक्वल टु 24 हुन्छ। अब यहाँ हेर्नुस् हामीलाई के थाहा छ भने 3ad बाट एउटा ad माइनस गर्छौँ भने यहाँ के हुन्छ 2ad इक्वल टु 24 हुन्छ। यानी कि ad को भ्यालु कति आयो यहाँ हेर्नुस् 12 मिटर आइहाल्यो। अब हामी के गर्दियौँ भने आफ्नो यो सबैलाई मिटाएर ओरिजिनल डायग्राम बनाइदियौँ। यो सबैलाई मिटाएर हामी के गर्दियौँ ओरिजिनल डायग्राम बनाइदियौँ। अब यो भइहाल्यो हाम्रो ओरिजिनल डायग्राम। यो कति हो यहाँ हाम्रो 30 डिग्री रहेछ। अब हाम्रो क्वेशनमा के भन्छ भने धराहाको उचाइ भनेछ। धराहाको उचाइ कति छ त हाम्रो ab रहेछ भने अब हामी यहाँ त्यही नै गर्छौँ। ab को भ्यालु कति छ ab इक्वल टु यहाँ हेर्नुस् ab इक्वल टु कुन छ ad प्लस db हुन्छ। अब हामी यहाँ त्यही नै गर्छौँ ad प्लस db। अब हेर्नुस् ad को भ्यालु यहाँ कति छ 12 छ भने 12 प्लस db को भ्यालु यहाँ हेर्नुस् कति छ 24 छ भने हामी के गर्छौँ 24 गर्छौँ। अनि यो दुईटैलाई एड गर्दियौँ भने यो कति भइहाल्छ हाम्रो 6 अनि यो 3 यानी कि 36 मिटर। अनि हामीले के थाहा भयो भने यो पुरै उचाइ कति रहेछ यो पुरै धराहाको उचाइ कति रहेछ 36 मिटर रहेछ। यो भइहाल्यो हाम्रो एन्सर। अब हामी के गर्छौँ भने आजको भिडियोमा जम्मा 3वटा क्वेशन डिस्कस गर्छौँ। त्यो पनि एकदमै इम्पोर्टेन्ट टाइपको क्वेशनहरु छन्। अब हामी के गर्छौँ भने आफ्नो अर्को भिडियोमा अरु पनि डिफरेन्ट टाइपको क्वेशनहरुको डिस्कस गर्छौँ। यदि तपाईलाई कहीं कतै डाउट छ भने तपाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। म तपाईको डाउटलाई सल्भ गर्ने प्रयास गर्छु। आजलाई हामी यति नै राखौँ। हस्त धन्यवाद।